हाम्रो गुरु यहाँहरूलाई हार्दिक स्वागत गर्दछ। आज पनि हामी सदाका झैँ नयाँ नयाँ भिडियो लिएर यहाँहरू सामु उपस्थित भइसकेका छौँ। आशा छ यहाँहरूलाई हामीले बनाएका भिडियोहरू अवश्य पनि मन पर्नेछन्। आज हामी कक्षा 12 को अनिवार्य नेपाली विषयको पाठ 1 अर्थात् आमाको सपना कविताको अभ्यास खण्ड लिएर यहाँहरू सामु उपस्थित भइसकेका छौँ। आजको पाठ सुरुवात गर्नुभन्दा अगाडि यदि तपाईहरू पनि हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ अर्थात् हामीलाई पहिलो पटक हेर्दै हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्स्क्राइब तथा लाइक गरिदिनु होला र छेउमा रहेको बेल आइकनलाई समेत प्रेस गरिदिनु होला, जसले गर्दा हामीले बनाएका भिडियोहरू यहाँहरूको हातमा सहज रूपमा आइपुग्छ। यति भन्दै आजको पाठ सुरुवात गर्ने अनुमति चाहन्छु। आउनुहोस् ढिला नगरिकन अबको पाठ सुरुवात गरौँ। आमाको सपना कवि गोपाल प्रसाद रिमालद्वारा रचना गरिएको उत्कृष्ट कविता हो। यो कविताका बारेमा मैले योभन्दा अगाडिको भिडियो बनाइसकेको छु, त्यहाँ गएर तपाईहरूले हेर्न सक्नुहुनेछ। मैले भिडियोको आई आइकनमा समेत दिन्छु, त्यहाँ पनि तपाईहरूले हेर्न सक्नुहुनेछ, अथवा म डिस्क्रिप्सनमा पनि राखिदिन्छु, त्यहाँ गएर पनि तपाईहरूले चाहिँ हेर्न सक्नुहुनेछ। आउनुहोस् ढिला नगरिकन अभ्यास खण्ड हेरौँ। अभ्यास खण्ड अन्तर्गत सबैभन्दा पहिला हामी जाउँ शब्द भण्डारमा। शब्द भण्डारमा के छ त त्यो हेरौँ। 1 उस्तै अर्थ दिने शब्दबीच जोडा मिलाउनुहोस् भनेको छ। अब तपाईहरूले किताब पनि हेर्नुहोला सँगसँगै। जस्तै उषा, उषा भनेको के हो त झिसमिसे उज्यालो हो। त्यसै गरी सपना भनेको रमाइलो भविष्यको आशा वा कल्पना हो। त्यसै गरी यौवन भनेको युवा अवस्था। त्यसै गरी कलिलो भनेको कलकलाउँदो। त्यसै गरी सङ्ग्राम भनेको लडाईँ। त्यसै गरी जडता भनेको मूर्खता। त्यसै गरी कण्ठ भनेको घाँटी। त्यसै गरी आशा भनेको चाहेको वस्तु पाउने इच्छा। यो भयो तपाईँहरूको 1 नम्बरको अभ्यास, यसलाई हेर्नु होला यहाँहरूले। त्यसै गरी अब हामी जाउँ अभ्यास नम्बर 2 मा। अर्थसँग मिल्ने शब्द पाठबाट खोजेर लेख्नुहोस् भनेको छ। यहाँ अर्थ दिएको छ। के अर्थ दिएको छ भन्दा राति जमिन रुख पात आदिमा पर्ने पानीको ससाना थोप्ला, यसको अर्थ के हुन्छ त शीत। त्यसै गरी खमा ओठमा राखी दाहिने कुमतिर फर्काई बजाइने बाँस निगालो आदिबाट बनाइएको बाजालाई के भनिन्छ भन्दा बाँसुरी। त्यसै गरी गमा लिने वा समात्ने कामलाई के भनिन्छ त ग्रहण। त्यसै गरी घ नम्बरमा सिर्जना गर्ने क्षमतालाई सिर्जना शक्ति भनिन्छ भने ङमा सन्तुष्ट हुने वा पार्ने वचनलाई के भनिन्छ त भन्दा सान्त्वना भनिन्छ। त्यसै गरी च नम्बरमा बेगसित चलेको हावालाई के भनिन्छ त हुरी भनिन्छ है। ल अब यहाँबाट त्यो पनि अभ्यास जान्नुहुन्छ तपाईहरूले। अब हामी अभ्यास नम्बर 3 मा जाउँ। दिएका शब्दको पर्यायवाची शब्द लेख्नुहोस् र तिनलाई वाक्यमा प्रयोग पनि गर्नुहोस् भनिएको छ। जस्तै वायुको पर्यायवाची शब्द के हुन्छ त भन्दा हावा हुन्छ। यसलाई वाक्यमा प्रयोग गर्दाखेरि चाहिँ प्रदूषित हावाका कारण पनि मानव स्वास्थ्यमा गम्भीर असर पर्दछ। त्यसै गरी आमा, आमा भनेको माता, यसको वाक्यमा प्रयोग गर्दाखेरि मातालाई हामी ईश्वरको अवतार मान्दछौँ। त्यसै गरी मधुर, मधुर भनेको मन्द, मन्दलाई वाक्यमा प्रयोग गर्दाखेरि चाहिँ उसको मन्द मधुर गीत सुनेर हामी लट्ठ भयौँ। त्यसै गरी गरिमा, गरिमा भनेको गौरव। अब गौरवको वाक्यमा प्रयोग गर्दा नेपाली वीरहरूको गौरव आज संसारलाई थाहा छ। त्यसै गरी करुणा, करुणा भनेको दया, दयालाई वाक्यमा प्रयोग गर्दा सबै प्राणीहरूप्रति दया गर्नु मानवीय धर्म हो। त्यसै गरी अन्य हेरौँ। नगर, नगर भनेको सहर, यसलाई वाक्यमा प्रयोग गर्दा काठमाडौँ सहर सबै नेपालीका लागि अवसरको सहर समेत हो। त्यसै गरी दक्ष, दक्ष भनेको सक्षम या भनौँ कुशल, यसलाई वाक्यमा प्रयोग गरौँ। हामी आज कम्प्युटर चलाउन सक्षम भएकाले अग्रस्थानमा छौँ। त्यसै गरी एकान्त, एकान्त भनेको सुनसान, यसलाई वाक्यमा प्रयोग गर्दा मलाई कोलाहल वातावरण भन्दा सुनसान वातावरण प्रिय लाग्छ।
त्यसैगरी धरती, धरती भनेको पृथ्वी, यसलाई वाक्यमा प्रयोग गर्दा पृथ्वी सबै प्राणीहरूको साझा आश्रयस्थल हो। यो यहाँहरूले हेर्न सक्नुहुनेछ, बुझ्न सक्नुहुनेछ। अब हामी अर्कोमा जाउँ। शिशु बाँकी रहेछ एउटा, सरी। शिशु भनेको नानी, यसलाई वाक्यमा प्रयोग गर्दा सानी नानी पँधेराबाट पानी भरेर ल्याउँछिन्। अब यहाँबाट चाहिँ यहाँहरूले वाक्यमा प्रयोग गर भन्ने जुन अभ्यास छ त्यो अभ्यास मजाले गर्न सक्नुहुनेछ, मलाई विश्वास छ। त्यसै गरी आउनुहोस् अभ्यास नम्बर 4 हेरौँ। दिएका उखानको प्रयोग गरी आफ्नो जन्मस्थानको वर्णन गर्नुहोस् भनिएको छ। यहाँ के दिएको छ भन्दा यहाँ जुन मैले लेखिरहेको छु त्यो दिएको छ। जस्तै एकले थुकी सुकी, सयले थुकी नदी, नजिकको तीर्थ हेला, जिउँदाको जन्ती, मर्दाको मलामी, आफू भलो त जगतै भलो, एक हातले ताली बज्दै। यी उखानहरूलाई प्रयोग गरेर तपाईँले आफ्नो जन्मस्थानको वर्णन गर्नु पर्यो। मैले यहाँ यसरी गरेको छु, हेर्नु होला। यो यसै गरी गर्नु होला। मेरो जन्म आजभन्दा करिब 18 वर्ष अगाडि नेपालको एउटा रमणीय गाउँ पालुङमा भएको हो। पहाडको हरियो भोटोले बनेको गाउँ पालुङ मेरो मुटुको टुक्रा हो। सिन्धुमा हराएको बिन्दु जस्तै नेपालको भूमिमा सानो देखिए पनि मेरो गाउँ मेरो हृदयको धड्कन हो। मेरो गाउँ प्राकृतिक दृष्टिले नै हेर्दा राम्रो देखिए पनि नजिकको तीर्थ हेला भने झैँ मानिस सुन्दरता खोज्दै अन्य सहरहरूमा लाग्छन्। एकले थुकी सुकी, सयले थुकी नदी भने झैँ सहरहरूको धुवा र धुलो खानुभन्दा मानिसहरू गाउँ घुम्न आउने हो भने गाउँको पर्यटन विकास बढ्न सक्थ्यो। एक हातले ताली बज्दैन भने झैँ सबै मिली गर्ने हो भने यो काम सम्भव हुन सक्छ। मेरो लागि आफ्नो गाउँको मानिसहरू जिउँदाका जन्ती, मर्दाका मलामी हुन्। यहाँका मानिसको व्यवहारमा आफू भलो त जगतै भलो भन्ने सिद्धान्त झुल्किन्छ। मेरो गाउँका मानिसहरू मिलनसार बने मिलिजुली बसेका छन्। यहाँहरूले पनि यसै गरी वाक्यमा प्रयोग गर्न सक्नुहुनेछ, अनुच्छेद लेख्न सक्नुहुनेछ। हामी अर्को अभ्यासमा जाउँ। 5 नम्बर। दिएका पारिभाषिक शब्दलाई शब्दकोशीय अनुक्रममा मिलाउनुहोस् र शब्दकोशको सहायता लिई तिनको अर्थ पनि लेख्नुहोस् भनिएको छ। हेरौँ है त के छ। अब यहाँ चाहिँ के दिएको छ भन्दा देवानी, फौजदारी, वारिस, सरजमिन, मुचुल्का, अध्यादेश, अधिवक्ता, विधेयक, जमानत, बिगो, इजलास, कायलनामा, हदम्याद, शनाखत र तारिख दिएको छ। यसको अर्थ हामीले लेख्नु पर्यो शब्दकोश हेरेर। यहाँ मैले लेखेको छु, हेर्नु होला। सबैभन्दा पहिला हामी यसको अनुक्रम मिलाउँ, शब्दकोशको अनुक्रम। सबैभन्दा पहिला के हुन्छ त भन्दा अधिवक्ता हुन्छ, त्यसपछि अध्यादेश, क्रमशः इजलास, कायलनामा, जमानत, तारिख, देवानी, फौजदारी, बिगो, मुचुल्का, वारिस, विधेयक, शनाखत, सरजमिन, हदम्याद। यिनीहरूको अब हामी अर्थहरू हेरौँ। देवानी भनेको के भन्दा फौजदारी मुद्दा बाहेक अरू मुद्दा हेर्ने वा सुल्झाउनेलाई हामी के भन्छौँ? देवानी भन्छौँ। त्यसै गरी फौजदारी भनेको मारपिट, चोरी, डकैती, ज्यान आदि अपराधको न्यायिक कारवाही गरिने कुरासँग सम्बन्धित। त्यस्तै वारिस भनेको उत्तराधिकारी। त्यसै गरी सरजमिन भनेको सम्बन्धित घटना घटेको वा समस्या परेको ठाउँ। त्यसै गरी मुचुल्का भनेको सरजमिनका मानिसहरूले लेखिदिएको बयानको कागज। त्यसै गरी अध्यादेश भनेको संसदको अधिवेशन नभएको बेला खास समयका निम्ति आवश्यक परेमा राष्ट्रको सर्वोच्च सत्ताबाट विशेष अधिकारको प्रयोग गरी जारी भएको वा हुन सक्ने कानुन सरहको मान्यता प्राप्त आदेश। त्यसै गरी अधिवक्ता भनेको अधिकृत तहको कानुन व्यवसायी। त्यसै गरी विधेयक भनेको संसदबाट पारित हुनुभन्दा पूर्वको कानुनी मस्यौदा। त्यस्तै जमानत भनेको धितो या धरौटी। त्यसै गरी बिगो भनेको अनुचित किसिमले लिएको धनमाल वा सो धनमालमा दाबी गरिएको निश्चित रकम। त्यसै गरी इजलास भनेको अदालत। त्यस्तै कायलनामा भनेको अपराध, कसुर वा गल्ती स्वीकार गरी लेखिदिने कागज। त्यसै गरी हदम्याद भनेको आखिरी म्याद। त्यसै गरी शनाखत भनेको भिडाउने वा चिनाउने काम, बेवारिसे लास आदि चिन्ह लाउने कामलाई हामी के भन्छौँ? शनाखत भन्छौँ। त्यसै गरी तारिख भनेको अदालतबाट झगडिया वा निजको वारिसलाई हाजिर हुन आउनु भनी लेखिदिएको मितिलाई हामी तारिख भन्छौँ। अब यहाँबाट पक्कै पनि यहाँहरूले यी शब्द भण्डारमा दिएका अभ्यासहरू बुझ्नुभयो होला भन्ने आशा मैले गरेको छु। अब हामी बोध तथा अभिव्यक्ति खण्डमा प्रवेश गर्छौँ। आउनुहोस् यसमा के छ हेरौँ। 3 दिएको कवितांश पढी सोधिएका प्रश्नको उत्तर दिनुहोस् भनेको छ। क
त्यो र तिमी भनेका को हुन् हामीले कविताको आधारमा लेख्नु पर्यो। त्यो भनेको क्रान्ति वा भविष्यमा जन्मने वीर योद्धा वा क्रान्तिकारी सपूत हो र तिमी भनेको सन्तान छोराछोरी हुन्। त्यसैगरी किन क्रान्तिको आवश्यकता परेको हो? निरङ्कुश शासनको बढ्दो अन्याय, अत्याचार, दमन, कुरीति, भ्रष्टाचार, विकृति, विसङ्गति रूपी फोहोरबाट दूषित भएको नेपाली समाजमा परिवर्तन ल्याउन, स्वस्थ तुल्याउन क्रान्ति आवश्यक परेको हो। त्यसैगरी गमा जाउँ, त्यो हिउँ र आगो भन्दा पनि बढ्ता छोइने भएर आउँछ भन्नुको तात्पर्य के हो त भन्दाखेरि त्यो हिउँ र आगो भन्दा पनि बढ्ता छोइने भएर आउँछ भन्नुको तात्पर्य आगो र पानी भन्दा पनि बढ्ता शक्तिशाली भएर आउँछ, जसलाई कसैले पनि रोक्न सक्दैन भन्नु हो। अब यो कवितांश चाहिँ किताबमा छ, कवितांश चाहिँ किताबबाट हेरेर यहाँहरूले गर्नुहोला है। कवितांश मैले यहाँ दिएको छैन। त्यसैगरी घमा जाउँ, माथिको कवितांशमा कस्तो शैलीको प्रयोग गरिएको छ त भन्दा माथिको कवितांशमा गद्यलयात्मक संवादात्मक शैलीको प्रयोग गरिएको छ। अब यहाँबाट यो 3 नम्बर पनि यहाँहरूले गर्न सक्नुहुनेछ भन्ने आशा मैले गरेको छु। अब हामी अगाडि बढौँ। 4 नम्बरमा तलको कवितांश पढी सोधिएका प्रश्नको उत्तर लेख्नुहोस् भनेको छ। कवितांश किताबमा छ, किताबबाट यहाँहरूले हेर्नुहोला, पढ्नुहोला। हामी यहाँ उत्तर मात्रै गर्छौँ। क, आमाको सपना के थियो? आफूले निरन्तर पाइरहेको वेदनाको कारण अब जन्म लिएका हरेक सन्तानलाई वीर, साहसी र योद्धाको रूपमा हेर्ने अभिलाषा आमाले राखेकी छिन्। तर त्यस किसिमको परिवर्तन आफ्नो वर्तमान सन्ततिबाट सम्भव नभई आफ्नो भावी सन्ततिबाट मात्र हुने र आफूले मुक्ति पाउने सशक्त सपना आमाको थियो। त्यसैगरी खमा हेरौँ, यो मिठो गीतले तिमीलाई आफ्नो बाँसुरी बनाएनछ भन्नुको तात्पर्य के हो भन्दाखेरि आमाको चाहना देशभक्त सन्तान जन्माई क्रान्ति योद्धा बनाएर स्वतन्त्रता दिलाउने थियो। आफ्नो सन्तानको कलिलो अनुहारमा आमाले परिवर्तनको छाया देखेकी थिइन्। तोते बोलीमा परिवर्तनको मधुर ध्वनि सुनेकी थिइन्। तर त्यस गीतले आफ्ना सन्तानलाई मिठो सङ्गीत निकाल्ने बाँसुरी बनाउन नसकेकोमा आमाले चिन्ता व्यक्त गरेकी छन्। यही नै त्यो मिठो गीतले तिमीलाई आफ्नो बाँसुरी बनाएनछ भन्नुको तात्पर्य हो। यो पक्कै पनि बुझ्नुभयो होला भन्ने आशा मैले गरेको छु। यहाँहरूले यसलाई हेर्न सक्नुहुनेछ। हामी अब अर्को अभ्यासमा जाउँ। 5 नम्बर कवितामा आमा र छोरा के का प्रतीकका रूपमा प्रयोग गरिएका छन् छलफल गर्नुहोस् भनेको छ। आउनुहोस् छलफल गरौँ। नेपाली साहित्य जगतमा प्रथम गद्य कविको रूपमा स्थापित भएका कवि गोपाल प्रसाद रिमाल प्रेम, विकृति, विसङ्गतिलाई आफ्नो कविताको माध्यमबाट प्रस्तुत गरी आवाज उठाउने समाज सुधारक अभिव्यक्ति प्रस्तुत गर्ने कवि। यस आमाको सपना पनि यिनै चर्चित कविबाट लेखिएको हो। उनले यस कवितामा नेपाली समाजको निरङ्कुश शासनको अन्याय, अत्याचार, शोषण, दमन, कुरीति, भ्रष्टाचार, विकृति, विसङ्गति रूपी फोहोरबाट दुर्गन्धित बनेको कुरा स्पष्ट पारेका छन्। नेपाली समाजमा परिवर्तन ल्याउन क्रान्ति गर्न आवश्यक रहेको भाव कवितामा आमा र छोराको संवादबाट व्यक्त गरिएको छ। त्यसैगरी राणा शासनको अन्त्यपछि देशमा आएको अस्थिरताको कारण देशमा निकै समस्या आएको र यसैका कारण देश विकासको गति पनि रोकिएको कविले बताएका छन्। विक्रम सम्वत 2000 को आसपासमा रचना गरिएको यस कविताद्वारा कविले हाम्रो समाज राजनैतिक दुर्गन्धको जालमा फसिरहेको अवस्थामा रहेकाले यसलाई स्वस्थ तुल्याउन क्रान्ति गर्न पर्ने सन्देश व्यक्त गरेका छन्। शोषण, अत्याचार, दमन, कुरीति, विकृतिबाट पीडित भएकी नेपाल आमाले परिवर्तनको आशा भावी सन्ततिबाट राखेको कुरा कवितामा आशावादी ढङ्गले प्रस्तुत गरिएको पाइन्छ। आफूले निरन्तर पाइरहेको वेदनाको कारण अब जन्म लिने हरेक सन्तानलाई वीर, साहसी योद्धाको रूपमा हेर्ने अभिलाषा नेपाल आमाले राखेकी छिन्। तर त्यस किसिमको परिवर्तन आफ्नो वर्तमान सन्ततिबाट नभई आफ्नो भावी सन्ततिबाट मात्रै हुने र आफूले मुक्ति पाउने सशक्त भाव व्यक्त गरेकी छिन्। अन्ततः यस कवितामा कविले आमाको रूपमा नेपाल आमा र छोराको रूपमा जनतालाई देखाएका छन्। नेपाल आमाले आफ्नो जनताबाट वीरताको अपेक्षा गरेकी छिन्। वर्तमानको जनताबाट आफूले आश गरेको पाउन नसकेपछि नेपाल आमाले अब आउने भावी सन्ततिहरूमा क्रान्तिको चेतना हुने र बिहानको सूर्य चाहिँ क्रान्तिको किरण छर्दै देशलाई राम्रो दिशातर्फ मोड्ने कुराको आशा गरेकी छिन्। त्यसैगरी आउनुहोस् 6 नम्बरमा जाउँ। कवितामा कस्तो परिवेशको चित्रण गरिएको छ छलफल गरी उत्तर लेख्नुहोस् भनेको छ। हेरौँ, गोपाल प्रसाद रिमालद्वारा रचिएको यो कविता क्रान्ति चेतनाले भरिएको क्रान्ति कविता हो।
आमा र छोराको संवाद जसरी रचित यस कवितामा कविले नेपाली समाज निरङ्कुश शासनको कारणले अन्याय र शोषणमा परेको बताएका छन्। 2007 सालको क्रान्तिको पूर्वगानका रूपमा रचिएको यस कवितामा क्रान्ति पूर्वका क्रान्तिप्रतिका आशंका र निरङ्कुशताको अन्त्य भई शोषणमुक्त प्रजातान्त्रिक समाजको निर्माण भई क्रान्तिका सपनाहरू परिपूर्ण हुने विश्वास व्यक्त गरिएको छ। राजनैतिक अस्थिरताको कारणले देशमा निकै समस्या आएको र यसको कारणले देशको विकासको गति रोकिएको कुरा कविले बताएका छन्। क्रान्ति बिना शान्ति हुँदैन र अधर्म, असत्य र अन्यायको अन्त्य, धर्म, सत्य र न्यायको स्थापनाको निम्ति क्रान्ति अवश्यम्भावी छ। एक न एक दिन क्रान्तिको आँधीबेरी तुफान आई कालरात्रिको अन्त्य भई सुनौलो बिहानीको आगमन भएरै छाड्छ भन्ने कटु सत्यलाई नेपाल आमाका माध्यमबाट यस कवितामा व्यक्त गरिएको छ। विक्रम सम्वत 2000 तिर लेखिएको यस कवितामा त्यति बेलाको समाजको परिवेशको चित्रण गरिएको छ। सरकार राम्रो नभएको हुनाले देशमा हिंसा, हत्या, अत्याचार बढेको र देशलाई स्वस्थ बनाउनका लागि क्रान्ति आवश्यक भएको कविले बताएका छन्। तत्कालीन समयका युवालाई कविले कविताको माध्यमबाट अहिलेको पिँढीमा वीरताको कमी भएको भन्दै सचेत पारेका छन्। अबका पुस्तालाई नयाँ जोश र जाँगरले नै देशमा क्रान्ति ल्याउन र देशको मुहार फेर्नका लागि कविताबाट आग्रह गरिएको छ। अतः यस कवितामा देश र जनताको मुक्तिका लागि क्रान्ति अवश्यम्भावी भएको अनि क्रान्तिप्रति संशय र आशंका भएको परिवेशका साथै जनतामा राजनैतिक सचेतना वृद्धि हुँदै गएको एवं निरङ्कुश शासनको विरुद्धमा विद्रोहको स्वर बुलन्द हुँदै गएको, प्रजातन्त्रप्रति आशावादी सोच पलाउँदै गएको, निरङ्कुशताका बीचमा पनि विद्रोहको स्वर गुन्जायस अनि उकुस मुकुसको निरङ्कुश जहानिया राणा शासनकालको वातावरण र परिवेशको चित्रणसँगै क्रान्तिप्रतिको आशावादी दृष्टिकोण प्रस्तुत गरिएको पाइन्छ। यसलाई यहाँहरूले एकचोटि फेरि पढ्नुहोला। त्यसै गरी अब हामी जाउँ 7 नम्बरमा। मैले यसरी रोगीलाई झैँ तिम्रो कपाल मुसारी रहनु पर्ने छैन कवितांशबाट कविले के भन्न खोजेका छन्, आफ्नो प्रतिक्रिया व्यक्त गर्नुहोस् भनेको छ। हेरौँ के भन्न खोजेका छन्। आमाको सपना कविता कवि गोपाल प्रसाद रिमालको सर्वोत्कृष्ट रचना हो। नेपाली साहित्य जगतमा प्रथम गद्य कविका रूपमा स्थापित भएका गोपाल प्रसाद रिमाल प्रकृति, प्रेम, विकृति, विसङ्गतिलाई आफ्नो कविताको माध्यमबाट प्रस्तुत गरी आवाज उठाउने, समाज सुधारक अभिव्यक्त प्रस्तुत गर्ने कवि हुन्। आमा र छोराको संवाद जसरी रचित यस कवितामा कविले नेपाली समाज निरङ्कुश शासनको कारणले अन्याय र शोषणमा परेको बताएका छन्। उनले यस कवितामा आमाले आफूले देखेको क्रान्तिको सपनाप्रति छोराको संशय निवारण गरी विश्वास दिलाएकी छिन्। आजसम्म क्रान्तिपुत्र जन्मन नसकेको तर भविष्यमा जन्मने त्यो क्रान्तिपुत्र हिउँ र आगोभन्दा पनि बढ्ता छोइनी महान क्रान्ति योद्धा हुनेछ, जसले क्रान्तिको नेतृत्व गरी क्रान्तिको आँधीबेरी ल्याउनेछ। त्यस अवस्थामा नेपाल आमाका सन्ततिहरू निरङ्कुशताका विरुद्ध प्राणको बाजी थापी क्रान्तिमा होमिनेछन्। सारा नेपालीको रगत उम्लनेछ अनि नसामा देशभक्तिको भाव सलबलाउनेछ। यस अवस्थामा नेपाल आमाले रोगीलाई झैँ सन्तानको कपाल मुसारी रहनु पर्ने अवस्था हुँदैन। आमालाई सान्त्वना दिँदै कुशासनको अन्त्यका लागि सङ्ग्राममा जान लालायित हुनेछ। नेपाल आमालाई निरङ्कुशताको जन्जिरबाट मुक्ति दिलाई देशमा प्रजातन्त्र ल्याउनका लागि नेपाल आमाका सन्तानहरू क्रान्तिमा होमिनेछन्। अन्ततः यस वाक्यबाट कविले अब आउने भावी पुस्ताले क्रान्ति ल्याएपछि यस क्रान्ति पछिका सम्पूर्ण नेपाली जनताहरू धेरै अघि बढ्नेछन् र रोगी झैँ भएर बस्ने छैनन् अनि आफ्नो हकका लागि आवाज उठाउनेछन् भनेर व्यक्त गर्न खोजेका छन्। यसलाई पनि यहाँहरूले हेर्न सक्नुहुनेछ है। त्यसै गरी अब हामी 8 नम्बरमा जाउँ। आमाको सपना कवितामा कविले क्रान्ति किन र कसरी आउने कल्पना गरेका छन्। दिएका बुदालाई समेत आधार बनाई समीक्षात्मक प्रतिक्रिया लेख्नुहोस् भनेको छ। किताबमा तपाईँको बुदा दिएको छ, बुदा किताबबाट हेर्नु होला। त्यही बुदालाई आधार बनाएर लेखिएको छ। हेरौँ के छ। आमाको सपना कविता कवि गोपाल प्रसाद रिमालको सर्वोत्कृष्ट रचना हो। यस कवितामा कविले नेपाली समाजको निरङ्कुश शासनको अन्याय, अत्याचार, शोषण, दमन, कुरीति, भ्रष्टाचार, विकृति, विसङ्गति रूपी घोरबाट दुर्गन्धित बनेको छ र नेपाली समाजमा परिवर्तन ल्याउन क्रान्ति गर्न आवश्यक रहेको भाव कवितामा आमा र छोराको संवादबाट स्पष्ट पारेका छन्। आमाको सपना कविता एक क्रान्तिकारी भाव जगाउने कविता हो। विक्रम सम्वत 2000 को आसपासमा सिर्जना गरिएको उक्त कविताले राणा शासनपछि राजनैतिक अस्थिरताको कारण देश पछि परेको समयमा जनतालाई ऊर्जाशील भएर देश विकासमा लाग्न अनुरोध गरेका छन्।
निरङ्कुश शासनको अन्याय र अत्याचारलाई चिरेर सुन्दर भविष्यको कल्पना गर्न क्रान्ति चाहिएको हो भनेर कविले आमाको माध्यमबाट कवितामा प्रस्तुत गरेका छन्। नेपाल आमालाई आशावादी रहेको देखाएर आउने पुस्ता हावाको भन्दा चर्को वेग हुने र बिहानको सूर्य जस्तो विकराल र उज्यालो क्रान्ति हुँदै आउने कुरा कवितामा व्यक्त गरिएको छ। अन्ततः कवितामा कविले नेपाल आमालाई निरङ्कुशताको जन्जिरबाट मुक्ति दिलाउनुको साथै नेपाली जनताले जीवन रक्षाको लागि अर्को आश्रय खोज्नुपर्ने अवस्थाको अन्त्य गरी सम्पूर्ण जनतालाई स्वतन्त्रता दिलाउन र समतामूलक समाजको निर्माण गरी आमाको समृद्धिका सपना साकार पार्न आउने कल्पना कविले आमाको माध्यमबाट प्रकट गरेका छन्। त्यसैगरी अब हामी जाउँ 9 नम्बरमा। के छ त हेरौँ। आमाको सपना के हो र त्यो कसरी साकार हुन्छ? आमाको सपना कविताका आधारमा समीक्षात्मक उत्तर लेख्नुहोस् भनिएको छ। हेरौँ के छ। नेपाली कविताका प्रथम गद्यकवि गोपाल प्रसाद रिमाल विक्रम सम्वत 1975-2030 द्वारा रचित आमाको सपना नामक कविता राष्ट्रप्रेमको भावनाले उत्प्रोत र उत्कृष्ट क्रान्तिकारी विचार अभिव्यक्त भएको कविता हो। उनका कवितामा नेपाली समाजमा व्याप्त अन्याय, अत्याचार, शोषण, दमन, कुरीति, भ्रष्टाचार आदिका विरुद्धमा क्रान्तिकारी आवाज उठाइएको पाइन्छ। आमाको सपना कवितामा कविले नेपाली समाज निरङ्कुश शासकको अन्याय, अत्याचार, विकृति, विसङ्गति रूपी फोहोरबाट दुर्गन्धित बनेको छ र यसलाई स्वस्थ तुल्याउन क्रान्ति गर्न आवश्यक रहेको भाव कवितामा उपस्थित आमा र छोराको बीचको संवादको माध्यमबाट व्यक्त गरेका छन्। कवितामा अभिव्यक्त विषयवस्तुका आधारमा आमाको सपना क्रान्ति तथा परिवर्तन हो। निरङ्कुशता, अन्याय, अत्याचार, विकृति, विसङ्गति आदिको अन्त्य गर्दै जनतालाई स्वतन्त्रता दिलाउनका साथै आफ्नो सन्तान निडर, आत्मविश्वासी र स्वावलम्बनका सपना आमाले देखेकी छिन्। क्रान्ति आउने कुरामा आमाको आशावादी दृष्टिकोण कवितामा प्रस्तुत गरिएको छ। नेपाल आमाले शिशुकै कलिलो मुहारमा क्रान्तिको छाप देख्न चाहन्छन् र बालकको तोते बोलीमा क्रान्ति पुरुषका मधुर वाणी सुन्न चाहन्छन्। यस कवितामा नेपाल आमाले आफ्नै सन्तानलाई वीर योद्धा बनाएर क्रान्तिकारी गीत घन्काउन चाहेको भाव पनि व्यक्त भएको देखिन्छ। क्रान्तिको अवतरण भएपछि क्रान्ति चेतना शून्य शिशु पनि यसको अनुयायी हुनेछ अनि क्रान्तिको बिगुल फुकेपछि सत्यमाथि हुने अन्याय, अत्याचार विरुद्ध सबै जनताहरू लागि पर्नेछन्। समाजमा विद्यमान अन्याय, अत्याचार विरुद्ध सबैलाई क्रान्तिमा होमिन आह्वान गर्ने उद्देश्यले यस कवितामा विस्तार भएको छ। अन्ततः आमाले आफूले निरन्तर पाइरहेको वेदनाको कारण अब जन्म लिने हरेक सन्तान साहसी योद्धाको रूपमा हेर्ने अभिलाषा कविले राखेका छन्। तर त्यस किसिमको परिवर्तन आफ्नो वर्तमान सन्ततिबाट नभई आफ्नो भावी सन्ततिबाट मात्र हुने र आफूले मुक्ति पाउने सशक्त भाव कवितामा व्यक्त गरिएको छ। त्यहाँको छुट्टी छ, त्यसलाई हेर्नलाई व्यक्त गरिएको छ 9 नम्बरमा। त्यसैगरी अब हामी 10 नम्बरमा जाउँ। दिएको अनुच्छेद पढी सोधिएका प्रश्नको छोटो उत्तर दिनुहोस् भनेको छ। अनुच्छेद यहाँहरूले किताबबाटै हेर्नुहोला, मैले यहाँ उत्तर मात्र लेखिदिन्छु। क पदक्रमका आधारमा संसारका भाषालाई कति प्रकारमा वर्गीकरण गरिएको छ भनेको छ। पदक्रमका आधारमा संसारका भाषालाई 6 प्रकारमा वर्गीकरण गरिएको छ। त्यसैगरी नेपाली र अङ्ग्रेजी कस्तो कस्तो पदक्रम भएका भाषा हुन् भन्दाखेरि नेपाली कर्ता, कर्म र क्रिया र अङ्ग्रेजी कर्ता, क्रिया र कर्मको पदक्रम भएका भाषा हुन्। त्यसैगरी ग नम्बर व्याकरणिक पदक्रम र आलङ्कारिक पदक्रममा के भिन्नता छ भनेको छ। व्याकरणिक पदक्रममा कर्ता, कर्म र क्रियाको निश्चित क्रमबद्धतामा वाक्यात्मक संरचना हुन्छ भने आलङ्कारिक पदक्रममा स्रष्टाले भनाइमा जोड दिन वा शीर्ष भन्न कर्ता, कर्म र क्रियाको क्रमबद्धतालाई भङ्ग गरी पदको प्रयोग गर्दा विचलन भएको हुन्छ। त्यसैगरी घ नम्बरमा हेरौँ। भाषामा विचलन किन हुन्छ भनेको छ। भाषालाई प्रधानता दिन भाषामा विचलन हुन्छ। यो पनि यहाँहरूले हेर्न सक्नुहुन्छ, मजाले पढ्न सक्नुहुन्छ। त्यसैगरी अब हामी जाउँ 11 नम्बरमा। दिएको कवितांशलाई सामान्य पदक्रममा रूपान्तरण गर्नुहोस् र कवितांशले भन्न खोजेको कुरा के हो छलफल गरी उत्तर दिनुहोस् भनिएको छ। त्यसैगरी यसो एन्सर हेरौँ। त्यो उत्तर प्रश्न चाहिँ यहाँहरूले किताबबाट हेर्न सक्नुहुनेछ। एन्सर चाहिँ यहाँ छ। तिमी सत्य कुरालाई यसरी चुम्बकीय र कथा सुने झैँ सुन्ने छैनौ। तिमी त्यसलाई आफै नै देख्न सक्ने, सहन सक्ने र ग्रहण गर्न सक्ने हुनेछौ। तिमी मैले यसरी धैर्य दिनुको सट्टा सङ्ग्राममा जाँदा लाख सम्झाएर पनि नमान्ने आमाको मनलाई सान्त्वना दिँदै बिदा हुनेछौ। विद्यार्थी भाइ बहिनीहरू, हामीले निर्धारण गरेको अभ्यास खण्ड
यही नै सकिएको छ। योभन्दा पछाडि पनि अभ्यास त छ तपाईँहरूको किताबमा, त्यहाँ सुनाइ र बोलाइको अभ्यास छ। सुनाइ र बोलाइको अभ्यास त्यति धेरै जटिल नभएको हुनाले मैले यहाँ बनाएको छैन। व्याकरण खण्डको जुन अभ्यास छ, जुन अक्षर संरचनाको कुरा छ, अक्षर संरचनाको छुट्टै भिडियो मैले यहाँ बनाइसकेको छु। त्यहाँ गएर पनि तपाईँहरूले हेर्न सक्नुहुनेछ। मैले आई आइकनमा पनि राखिदिन्छु, त्यहाँ गएर पनि यहाँहरूले हेर्न सक्नुहुनेछ। आजको लागि लगभग हाम्रो समय यहीँ सकिएको जानकारी गराउन चाहन्छु। हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँहरू सबैलाई हृदयतः धन्यवाद व्यक्त गर्दै फेरि पनि हाम्रा भिडियोहरूमा लाइक, कमेन्ट तथा सब्सक्राइब गरिदिनु हुन विनम्र अनुरोध गर्दै आजको लागि यति नै भन्दै बिदा माग्न चाहन्छु। हस्त धन्यवाद। यहाँहरूको दिन, यहाँहरूको रात शुभ रहोस्, शुभ बितोस्। हस्त धन्यवाद।